ओम शान्ति। आज प्यारे बाबा को महावाक्य छ साउन 26 गते मंगलबार को। बाबाले सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे बाबा आउनु भएको छ, बाबा आउनु भएको छ। तिमीलाई यस पापको दुनियाँबाट निकालेर, तिमीलाई यस पापको दुनियाँबाट निकालेर सुखको दुनियाँमा लैजान। बाबाले केबाट निकालेर कहाँ लैजान आउनुभएको छ? यो पापको दुनियाँबाट निकालेर सुखको दुनियाँमा लैजान। बाबाद्वारा तिमीलाई सुख शान्तिका दुई सौगात मिल्छन्। बाबाद्वारा तिमीलाई सुख शान्तिका दुई सौगात मिल्छन्। मिठे बच्चे बाबा आउनु भएको छ। कहाँबाट आउनु भएको छ बाबा? यो पराई देशमा हाम्रो स्वदेशबाट बाबा आउनु भएको छ। विदेशमा गएका बुवाहरू घरमा आउँदा बच्चाहरूलाई सौगात ल्याइदिए जस्तै बाबाले पनि हामीलाई के सौगात ल्याइदिनु भएको छ? सुख र शान्तिको दुई सौगात ल्याइदिनु भएको छ। अनि बाबा किन आउनु भएको छ? यो पापको दुनियाँबाट निकालेर हामीलाई सुखको दुनियाँमा लैजानको लागि। आज बाबाको प्रश्न छ, सारा दुनियाँमा सच्चा सच्चा नन्स तिमी हौ। सारा दुनियाँमा सच्चा सच्चा नन्स तिमी हौ। सच्चा नन्स कसलाई भनिन्छ? सच्चा नन्स कसलाई भनिन्छ? क्रिस्चियन धर्ममा पनि समर्पित हुने बहिनीहरू हुनुहुन्छ जसलाई नन्स भन्छ। उहाँहरूले समर्पित चर्चमै बस्नेहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्दो रहेछ? नन्स भन्छ। हामीलाई ब्रह्मा कुमार ब्रह्मा कुमारी भने जस्तै उहाँहरूलाई नन्स भनिन्छ। अब बाबाले सोध्नुहुन्छ, सारा दुनियाँमा सच्चा सच्चा नन्स त नामको नन्स त उहाँहरू हुनुभयो, तर हुन चाहिँ को रहेछ? बाबाको बच्चा नै सच्चा सच्चा नन्स हो भन्नुहुन्छ बाबाले। अब नन्स चाहिँ कसलाई भनिन्छ त? बाबाले सोध्दै हुनुहुन्छ, सच्चा नन्स कसलाई भनिन्छ? हामीले एक बाबा दोस्रो न कोही भन्छौँ। नन्सहरूले, क्रिस्चियन धर्म मान्नेहरूले एक बाबा दोस्रो न कोही भन्नुहुन्छ त? उहाँले त कसलाई मान्नुहुन्छ? क्राइस्टलाई मान्नुहुन्छ। क्राइस्टलाई त प्रभु पुत्र भन्नुहुन्छ। उहाँ छोरा हो भने फेरि भगवानलाई याद गर्दा हे भगवान भन्दा कता हेर्नुहुन्छ? माथि हेर्नुहुन्छ। त्यसले गर्दा उहाँले क्राइस्टलाई पनि मान्नुहुन्छ अनि क्राइस्टको बुवा परमात्मालाई पनि मान्नुहुन्छ। त दुईटालाई मान्नुभयो। नन्सको अर्थ के हुन्छ? एकैलाई मान्छु भन्ने अर्थ हुन्छ। यसैले बाबाले के भन्नुभयो? हामीले ब्रह्मा बाबाको शरीरमा शिव बाबा आए पनि भगवान भनेर कसलाई नै मान्छौँ? शिव बाबालाई नै मान्छौँ। एकैलाई हामीले दिलमा राख्छौँ। त्यसैले बाबाले भन्नुभयो, एकै बाबालाई नै हामीले संसार बनाउने हुनाले साँचो अर्थमा नन्स त हामी बाबाको बच्चा हौँ। यसैले अब बाबाले सुनाउँदै हुनुहुन्छ, सच्चा नन्स कसलाई भनिन्छ? उत्तर छ, सच्चा नन्स ती हुन्, सच्चा नन्स ती हुन् जसको बुद्धिमा एकको याद हुन्छ, जसको बुद्धिमा एकको याद हुन्छ, अर्थात् नन बट वन, नन बट वन। उनले आफूलाई नन्स त कहलाउँछन्, उनले आफूलाई नन्स त कहलाउँछन्, तर उनको बुद्धिमा केवल एक क्राइस्टको याद रहँदैन। उनको बुद्धिमा केवल एक क्राइस्टको याद रहँदैन। क्राइस्टलाई पनि गडको बच्चा भनिन्छ। क्राइस्टलाई पनि गडको बच्चा भनिन्छ। त्यसैले उनको बुद्धिमा दुई कुरा हुन्छन्।
त्यसैले उनको बुद्धिमा दुई कुरा हुन्छन् र तिम्रो बुद्धिमा एक बाबा हुनुहुन्छ। तिम्रो बुद्धिमा एक बाबा हुनुहुन्छ। त्यसैले तिमी सच्चा नन्स हौ। त्यसैले तिमी सच्चा नन्स हौ। तिमीलाई बाबाको आदेश छ। के आदेश छ होला बाबाको? हामी सच्चा नन्स हो। हामीले एक बाबा दोस्रो न कोही भनेका छौँ। त्यसैले बाबाको आदेश छ पवित्र रहनु छ। कसको नै बनेर रहने? बाबाको। बाबा नै संसार भनेका छौँ त बाबाकै बनेर रहनु छ र बाबाको आदेश के छ? पवित्र रहनु छ। बाबाले भन्नुभयो सारा दुनियाँमा सच्चा नन्स तिमी हौ। सच्चा नन्स कसलाई भन्ने रहेछ? सच्चा नन्स ती हुन् जसको बुद्धिमा, मुखमा होइन केमा, बुद्धिमा एकको याद हुन्छ, अर्थात् नन बट वान। उनले आफूलाई नन्स त कहलाउँछन्, क्रिस्चियनमा आफूलाई नन्स त भन्नुहुन्छ, तर उनको बुद्धिमा केवल एक क्राइस्टको याद रहँदैन। क्राइस्टलाई पनि गडको बच्चा भनिन्छ। त्यसैले उनको बुद्धिमा दुई कुरा हुन्छन् र तिम्रो बुद्धिमा एक बाबा हुनुहुन्छ। त्यसैले तिमी सच्चा नन्स हौ। तिमीलाई बाबाको आदेश छ। के भन्नुभयो बाबाले? पवित्र रहनु छ। अब आदेश दिएपछि के भन्नुपर्छ होला? आज बाबाले मिठे बच्चे भनेर के भन्नुभएको? बाबा हामीलाई कहाँ लैजान आउनुभएको? यो पापको दुनियाँबाट सुखको दुनियाँमा लैजान आउनुभएको। त्यसमा गीत के छ होला? इस पाप की दुनिया से कहाँ ले चलो, कहीं दूर ले चलो, चित्त चैन जहाँ है वहीं ले चलो। चित्तलाई जहाँ चैन मिल्छ, मनलाई जहाँ शान्ति मिल्छ। बाबाले के सौगात ल्याइदिनु भएको अरे? सुख र शान्तिको दुई सौगात। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। कसले सुन्यो? आत्माहरूले। आत्मालाई परमात्मा भनिँदैन, मनुष्यलाई भगवान भन्न सकिँदैन। अहिले तिमी हौ ब्राह्मण, तिमीलाई अहिले देवता भनिँदैन। ब्रह्मालाई पनि देवता भन्न सकिँदैन। भन्न त भन्छन्, भक्तिमा ब्रह्मा देवताय नमः त भन्नुहुन्छ, तर ब्रह्मा बाबालाई किन देवता भन्न मिल्दैन? देवताको त आत्मा पनि सत्वप्रधान हुनुपर्छ, शरीर पनि सत्वप्रधान हुनुपर्छ। तर ब्रह्मा बाबाको त शरीर आत्मा दुईटै सत्वप्रधान थिएन। यसैले त ब्रह्माजीको पूजा हुँदैन नि। देवी देवताको पूजा हुन्छ, ब्रह्माजीको पूजा हुँदैन। त्यसैले बाबाले भन्नुभयो ब्रह्मालाई पनि देवता भन्न सकिँदैन। भन्न त भन्छन् ब्रह्मा देवताय नमः, विष्णु देवताय नमः, तर ब्रह्मा र विष्णुमा त धेरै फरक छ। विष्णुलाई देवता भनिन्छ, ब्रह्मालाई देवता भन्न सकिँदैन, किनकि उनी हुन् ब्राह्मणहरूका पिता। ब्राह्मणहरूलाई देवता भन्न सकिँदैन। अब यो कुरा कुनै मनुष्यलाई सम्झाउन सक्दैन। ब्रह्मा देवता हुनुहुन्न भनेर कोही पनि मान्छेलाई थाहा नै छैन। त्यसैले मनुष्यलाई सम्झाउन सक्दैन। कसले नै आएर सम्झाउनुहुन्छ गोविन्द बुवा? भगवानले नै सम्झाउनुहुन्छ। मनुष्यले त अन्धश्रद्धामा जे आउँछ सो बोलिदिन्छन्। जता बाहुन बाजे उतै स्वा होइन भन्न हुँदैन, पाप लाग्छ। त्यसैले बाबाले पनि अन्धश्रद्धामा जे आउँछ सो बोलिदिन्छन्। अहिले तिमी बच्चाहरूले बुझेका छौ रुहानी बाबाले अहिले के गर्दै हुनुहुन्छ होला? रुहानी बाबाले हामी बच्चाहरूलाई पढाइरहनु भएको छ। आफूलाई आत्मा सम्झिनुपर्छ। पढ्दै गर्दा, मुरली सुन्दै गर्दा के सम्झिनुपर्छ? आफूलाई आत्मा सम्झिनुपर्छ। अहम आत्माले, म आत्माले यो शरीर लिन्छ। अहम आत्माले 84 जन्म लिएको छ। जस्तो कर्म गर्छ त्यस्तै शरीर मिल्छ। आत्माले जस्तो कर्म गर्छ त्यस्तै शरीर मिल्छ। अहिले यो शरीरसँग दिक्क लाग्छ भने के गर्नु पर्यो? अब राम्रो कर्म गर्नु पर्यो। शरीरले राम्रो कर्म गरेपछि शरीर सुन्दर मिल्छ। त्यसैले बाबाले भन्नुभयो
जस्तो जस्तो कर्म गर्छ त्यस्तै शरीर मिल्छ। शरीरबाट आत्मा अलग भयो भने शरीरसँग प्यार रहँदैन। मान्छेले शरीरलाई प्यार गर्ने होला कि आत्मालाई? शरीरलाई प्यार गरेको भए मर्दा बित्तिकै डराउँथे त? अघिसम्म ऊ बिना बाँच्न सक्दिनँ भनेको अहिले मर्यो भने उसलाई कोठामा राख्न सक्दिनँ गर्छ नि। त्यसैले बाबाले भन्नुभयो कसैले पनि शरीरलाई प्यार गरेकै होइन, सबैले आत्मालाई प्यार गरेको हो। शरीरबाट आत्मा अलग भयो भने शरीरसँग प्यार रहँदैन, आत्मासँग प्यार हुन्छ। आत्मा शरीरमा हुँदासम्म मात्र प्यार हुन्छ। मनुष्यले पितृलाई बोलाउँछन्, शरीर त उनको खत्तम भयो। हजुरले सुन्नुभएको छ पितृ बोलाएको, वायु बोलाएको भन्ने? अब शरीर छोडिसक्यो, जलाइसक्यो अनि फेरि बोलायो भने आउँछन् कि आउँदैनन् होला? बाबाले भन्नुभयो मनुष्यले पितृलाई बोलाउँछन्, शरीर त उनको खत्तम भयो, फेरि पनि उनको आत्मालाई याद गर्छन्, त्यसैले ब्राह्मणमा बोलाउँछन्। भन्छन् फलानुको आत्मा आऊ। नसुनेकोले पनि नदेखेकोले पनि बाबाले भिजुलाइज हुने गरेर के भन्दै हुनुहुन्छ, वायु बोलाउँदा के गर्दा रहेछन्? कोही ब्राह्मण बस्नु हुँदो रहेछ अनि उहाँको शरीरमा जसको आत्मालाई बोलाउने हो बोलाउँदै गर्दा के भनेर आह्वान गर्नुहुँदो रहेछ, फलानुको आत्मा आऊ, आएर यो भोजन खाऊ। मतलब आत्मामा मोह हुन्छ, तर पहिला त केमा मोह थियो बाँचिन्जेल त? पहिला त शरीरमा मोह थियो, त्यो शरीर याद आउँथ्यो। यस्तो जानेका छैनन् हामीले आत्मालाई बोलाउँछौँ। आत्माले नै सबै थोक गर्छ। आत्मामा राम्रो वा नराम्रो संस्कार रहन्छ। सबैभन्दा पहिला देह अभिमान आउँछ, फेरि त्यसपछि अरू विकार आउँछन्। सबैलाई मिलाएर भनिन्छ विकारी। शरीरको अभिमान आएपछि बाबाले भन्ने देह अभिमान भएपछि 5 विकार आउने हुनाले सबैलाई विकारी भनिन्छ। जसमा यो विकार हुँदैन उनलाई चाहिँ के भनिन्छ? देवी देवताहरूलाई निर्विकारी। यो त जानेका छौँ। वास्तवमा यहाँ जब देवी देवता थिए उनीहरूमा दैवी गुण थिए। यी लक्ष्मी नारायणको हो नै देवी देवता धर्म। जस्तै क्रिस्चियन धर्ममा मेल वा फिमेल सबै क्रिस्चियन हुन्छन्। महिला पुरुष सबैलाई कुन धर्मको भनिन्छ? क्रिस्चियन धर्मकै भनिन्छ नि। यसमा पनि भनिन्छ देवी देवता, राजा रानी प्रजा सबै देवी देवता धर्मका हुन्छन्। यो धेरै उच्च सुख दिने धर्म हो। कुन धर्म? देवी देवता धर्म धेरै सुख दिने धर्म हो। बच्चाले गीत पनि सुन्यो। के गीत सुनेको आज? बाबाले भन्नुभयो बच्चाले गीत पनि सुन्यो। यो आत्माले भन्यो बाबा यस्तो ठाउँमा लैजानुहोस् जहाँ मलाई चैन शान्ति हुन्छ। त्यो ठाउँ त कहाँ हो नि? त्यो त हो सुखधाम र शान्तिधाम। यहाँ धेरै बेचैन छ। यहाँ धेरै सबैलाई के छ? बेचैनी छ। कारण धेरै छन्, फेरि पनि छन त सबैलाई मनमा अशान्ति नै छ। कसैको कारण प्रकृतिसँग सम्बन्धित छ, कसैको कारण शरीरसँग, कसैको कारण सम्बन्धसँग, फेरि पनि छ त सबैलाई अशान्ति। सतयुगमा नि सतयुगमा त कुनै पनि प्रकारको बेचैनी हुन्छ त? हुँदैन। आत्माले जान्दछ बाबा बाहेक कसैले चैनको दुनियाँमा लैजान सक्दैन। बाबा भन्नुहुन्छ मुक्ति र जीवन मुक्ति यी 2 सौगात मैले कल्प कल्प ल्याउँछु, तर तिमीले बिर्सिन्छौ। बाबा सधैँ आउँदा के ल्याइदिनुहुन्छ हामीलाई? सुख र शान्तिको सौगात ल्याइदिनुहुन्छ अनि हामीले के गर्छौँ? बिर्सिन्छौँ। तर तिमीले बिर्सिन्छौ। ड्रामामा बिर्सिनु नै छ। सबैले बिर्सिन्छन् अनि मात्रै म आउँछु। अहिले तिमी ब्राह्मण बनेका छौ। तिमीलाई निश्चय छ हामीले 84 जन्म लिएका छौँ। कसले बिर्सिन्छ अरे बाबालाई? सबैले बिर्सेपछि अनि मात्रै बाबा आउनुहुन्छ। एकजना विदेशी भाइजीले बाबा मिलनमा बाबालाई सोध्नु भएछ, बाबा मलाई हजुरले यति ढिलो किन रोज्नु भएको? मलाई पहिल्यै हजुरले आफ्नो बनाएको भए भनेर सोध्नु भएछ। अनि बाबाले हाँसेर के भन्नुभएछ, मैले त तिमीलाई यो धरतीमा पठाउँदा एकदम सुन्दर बनाएर पठाएको थिएँ। त्यस्तै खोज्दा खोज्दै तिमी त यस्तो भइसकेछौ, मैले नथाहा पाएर ढिलो भएको भनेर बाबा हाँस्नु भएछ। हामीले कोही पनि विदेश गयो भने 10 वर्षको बच्चा घरमा छोडेर गए, अब 20 वर्षपछि आयो भने उसले सपनामा आफ्नो बच्चालाई कत्रो देख्छ होला?
जत्रो छोडेर गएको त्यत्रै देख्छ नि। अब 30 वर्षको देख्छ त देख्दैन, 10 वर्षकै देख्छ नि। त्यस्तै बाबाले पनि हामीलाई परमधामबाट पठाउँदा त सत्वप्रधान सुन्दर देवी देवता बनाएर पठाउनु भएको थियो। अहिले खोज्न आउँदा त कस्तो भयो हामी हराएर है, यति तमो प्रधान भयौँ। त्यसैले बाबाले भन्नु सबैले बिर्सिन्छन् अनि मात्रै म आउँछु। अहिले तिमी ब्राह्मण बनेका छौ, तिमीलाई निश्चय छ हामीले कति जन्म लिएको? हामीले 84 जन्म लिएका छौँ। जसले पुरा ज्ञान लिँदैन ऊ पहिला नयाँ दुनियाँमा पनि आउँदैन। सङ्गम युगमा पुरा ज्ञान लिँदैन, त्यसमा पनि मिठे बच्चे भन्दा पहिला आएन भने के हुने रहेछ? मुरली क्लासमा नि पुरा भएन भने के हुन्छ? पुरा सुख पाउँदैन। यसैले बाबाले भन्नु जसले पुरा ज्ञान लिँदैन ऊ पहिला नयाँ दुनियाँमा पनि आउँदैन। खाना पस्किँदा त पहिलो थालमा पस्केर दियो, पहिलो पटक दियो भने कस्तो सम्मान गरे जस्तो लाग्छ। कुकरमा लागेको अलिअलि लास्टको अलिअलि डढेको दियो भने ठुलो माने जस्तो लाग्छ कि के गरे जस्तो लाग्छ है। त्यसमा सत्ययुगमा चाहिँ कुन भाग खाना आउने त? कुकरमा लागेको खाना आउने हो कि डढेको खाना आउने हो कि? खानै नपाउनु भन्दा खान त पायो, तर तातो ढक्कन खोल्दा बित्तिकैको खानु र सबैले खाएपछि बचेको लागेको खानामा त कति फरक पर्छ नि। अब मुरली क्लासमा पनि मिठे बच्चे भन्दा पहिला आयो भने कहाँ आउन पाउने रहेछ? सत्ययुगमा पनि पहिला आउन पाउने रहेछ। मिठे मिठे सिकिलदेखिसम्म आइपुग्यो भने के हुन्छ होला? अनि त्यो सत्ययुगमा आउन पाएन। अब त्यसपछि त के आउँछ? त्रेता आउँछ। त्यसैले बाबाले भन्नुहुन्छ जसले पुरा ज्ञान लिँदैन ऊ पहिला नयाँ दुनियाँमा पनि आउँदैन। बाबाले हाजिर कति बेला गर्नुहुन्छ? जागिर खाँदा हाजिर गर्नुपर्छ। स्कुलमा पनि कुन पिरियडमा हाजिर हुन्छ? लास्ट पिरियडमा कि फर्स्ट पिरियडमा? फर्स्ट पिरियडमा। त्यसैले बाबाले जब मुरलीमा मिठे बच्चे भन्नुहुन्छ नि त्यति बेला हजुर बाबा भन्यो भने माथि बाबाको हाजिर रजिस्टरमा हाजिर हुन्छ। अब आज कसैको मिठे बच्चे छुट्यो भने माथि हाजिर रजिस्टरमा हाजिर भयो कि भएन होला? यहाँ पो हामीले लास्टमा गर्छौँ र सबैको हाजिर हुन्छ। माथि त फेरि मिठे बच्चेमै हाजिर हुन्छ। मिठे बच्चे भनेपछि हामीले हजुर बाबा भनेपछि उहाँ हाजिर भइहाल्छ, छुट्टै टाइमै लाग्दैन। अब आज हाजिर छुट्यो भने तलब खान पाउला कि नपाउला? आजको दिन गन्ती होला कि नहोला फेरि है। त्यही भएर कहिलेकाहीँ इमर्जेन्सी केही न केही सबैले छिटै आउन मन लाग्छ। बाबाको घरमा त पहिल्यै आएर योग गर्न मन लाग्छ। फेरि पनि केही परिस्थितिवश ढिलो भयो भने कारण सुनाउनु पर्छ बाबालाई। बाबा आज चाहिँ यो कारणले गर्दा म थोरै ढिलो भएँ, म भोलिदेखि चाहिँ एकदम टाइममा आउँछु बा, आज चाहिँ मेरो हाजिर गरिदिनु है भनेर मिठे मिठे सिकिलादेखिमा नमस्कार गर्छौँ नि त्यति बेला भनिहाल्नुपर्छ। नत्र फेरि हाजिर छुट्यो भने तलब पाउँदैन है। यसैले बाबाले के भन्नुहुन्छ? जसले पुरा ज्ञान लिँदैन ऊ पहिला नयाँ दुनियाँमा पनि आउँदैन। त्रेता वा त्रेताको अन्त्यमा आउँछ। कहाँ आउँछ अरे? मिठे बच्चेमा आएन भने त्रेतामा पनि कतातिर अरे? अन्त्यमा आउँछ। सारा कुरा केमा नै आधारित छ? स्वर्गको राज्य भाग्य खान यतिको मेहनत गर्दा पाइएको छ, त्यो नै ठुलो भाग्य हो। तर गर्न त मेहनत त गर्न पर्छ। सजिलै स्वर्गको बादशाही त मिल्दैन। सारा कुरा पुरुषार्थमा अर्थात् मेहनतमै आधारित छ। सतयुगमा सुख थियो, यी लक्ष्मीनारायणको राज्य थियो, ठिक छ। यसको अघिल्लो जन्ममा यी को थिए? ज्ञानेन्द्र भाइजी, सतयुगको लक्ष्मीनारायण अघिल्लो जन्ममा को थिए होला? को थिए बमबहादुर भाइजी अघिल्लो जन्ममा लक्ष्मीनारायण? को थिए? हामी अर्को जन्ममा के बन्ने अरे? हामी अर्को जन्ममा देवी देवता बन्ने भए। देवी देवताको अघिल्लो जन्ममा को थियौँ हामी? अहिले जो छौँ त्यो थियौँ नि। त्यसैले अहिले हामी को हो? ब्राह्मण हो। त बाबाले भन्नुहुन्छ लक्ष्मीनारायणको राज्य थियो, ठिक छ। यसको अघिल्लो जन्ममा यी को थिए? कसैलाई थाहा छैन। त्योभन्दा पहिलेको जन्ममा यिनी ब्राह्मण थिए। त्योभन्दा पहिला नि ब्राह्मण बन्नुभन्दा पहिला को थिए देवी देवताहरू? त्योभन्दा पनि पहिला शूद्र थिए। वर्णहरूको बारेमा तिमीले राम्रोसँग सम्झाउन सक्छौ। अहिले तिमीले बुझेका छौ हामीले 21 जन्मको लागि चयन पाउँछौँ।
एक जन्म गरेको मेहनत, त्यसमा पनि 1 घण्टाका लागि गरेको मेहनतले कति जन्मको लागि हामीले सुख शान्तिको सम्पत्ति पाउँछौँ? 21 जन्मको लागि। बाबाले हामीलाई त्यो मार्ग बताइरहनु भएको छ। हामी अहिले पतित छौँ, त्यसैले बेचैन छौँ, दुखी छौँ। जहाँ चैन हुन्छ त्यसलाई सुख शान्ति भनिन्छ। पतित भएपछि के हुन्छ? दुःख शान्ति हुन्छ। पवित्रता नै कसको जननी हो? सुख शान्तिको जननी हो। त्यसैले बाबाले भन्नु जहाँ चैन हुन्छ त्यसलाई सुख शान्ति भनिन्छ। अब तिमी बच्चाहरूको बुद्धिमा आदि मध्य अन्त्यको ज्ञान छ, जानेका छौ वास्तवमा सतयुगमा यहाँ कति सुख थियो, दुःख अथवा बेचैनीको नामै थिएन। अहिले तिमीले पुरुषार्थ गरिरहेका छौ, कहाँ जानका लागि हामी मेहनत गरिराखेका छौँ? स्वर्गमा जानको लागि। अहिले तिमीहरू बनेका छौ ईश्वरीय सम्प्रदायका र उनीहरू हुन् आसुरी सम्प्रदायका। बाबाको जसको ईश्वरको ज्ञान जसले सुन्यो ऊ ईश्वरीय सम्प्रदायको, जसलाई सुन्ने फुर्सद छैन, जसलाई सुन्न मन लाग्दैन, उहाँहरूलाई बाबाले भन्नुभयो आसुरी सम्प्रदायको। भनिन्छ नि पाप आत्मा, आत्माहरू त अनेक छन्, परमात्मा एक हुनुहुन्छ। आत्माहरू सबै के हो? परमात्माको बच्चा, भाइ भाइ हुन्। सबै परमात्मा हुन सक्दैन। यति सानो कुरा पनि मनुष्यहरूको बुद्धिमा छैन। कस्तो बुद्धि होला है? हामीलाई अहिले आफैलाई अचम्म लाग्छ नि। कण कणमा भगवान् भन्दा पनि हामी पत्याएर पूजा गर्दै गर्दै हिँडेको है। जताततै जहाँ त्यहीँ बाबाले भन्नुभयो एक भगवान् हुनुहुन्छ, अरू सबै आत्माहरू हो भन्ने यति सानो कुरा पनि मनुष्यहरूको बुद्धिमा बस्दैन। कतिलाई त 7 दिन कोर्स गरायो अनि भगवान् कतिवटा हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ भनेर सोध्यो भने के भन्नुहुन्छ मङ्गला दिदी? भगवान् सबैतिर हुनुहुन्छ त? कण कणमा भगवान् हुनुहुन्छ त? सबैमा भगवान् हुनुहुन्छ त भन्यो भने त्यतिन्जेल पनि उहाँहरूलाई हुनुहुन्छ जस्तै लाग्छ, हुनुहुन्न भने पनि पाप लाग्छ जस्तो लाग्छ है। ज्ञान नबुझेसम्म भगवान्ले त के भन्नुभयो? भगवान्लाई कण कणमा भन्यो भने पाप लाग्छ। आफ्नो बुवा आमालाई सम्मान गरेर कुकुर कुकुर नि भन्यो भने पाप लाग्छ कि लाग्दैन? अनि बुवा आमालाई कुकुर कुकुर नि भन्दा पाप लाग्ने, अनि भगवान्लाई चाहिँ कुकुरमा नि हुनुहुन्छ भने पूजा गर्दा पाप लाग्दैन त? पूजा गरेर पुण्य होला भनेको त झन् शून्य भएछ। यसैले बाबाले भन्छ यति सानो कुरा पनि आफै त बुझेन 7 दिनको कोर्स गराएर भगवान् आउनुभएको छ, भगवान्ले यसो भन्नुहुन्छ भनेर सुनायो। फेरि बाबाले भन्नुभयो यति सानो कुरा पनि मनुष्यहरूको बुद्धिमा छैन। बाबाले सम्झाउनु भएको छ यो सारा दुनियाँ बेहदको ठुलो टापु हो। ती साना साना टापु हुन्छन्। यस बेहद टापुमा अहिले कसको राज्य छ? रावणको राज्य छ। यी कुरालाई मनुष्यले जानेका छैनन्। उनले त केवल कथा सुनाइरहन्छन्। भक्तिमा रावण एउटा, भगवान् सबैतिर भन्थ्यो। भगवान्ले आएर के भन्नुभयो? रावण त सबै घटघटवासी छ, सबैको मनमा काम क्रोध लोभ मोह अहङ्कार छ नि हो। त्यसैले बाबाले भने रावण चाहिँ सर्वव्यापी, भगवान् त एउटा हुनुहुन्छ। उहाँले त कथा सुनाइराख्नुहुन्छ, कथालाई त ज्ञान भनिँदैन। त्यसबाट मनुष्यले सद्गति पाउन सक्दैन, ज्ञानद्वारा सद्गति मिल्छ। ज्ञानदाता हुनुहुन्छ एक बाबा, दोस्रो न कोही। भगवान्लाई मात्रै सत्यम शिवम सुन्दरम भन्नुहुन्छ नि। सत्य सुनाउनेवाला त एकै हुनुहुन्छ, एकले नै सद्गति दिनुहुन्छ। अरू कसैले त सद्गति दिन सक्नुहुन्न। भक्तहरूलाई भगवान् नै आएर रक्षा गर्नुहुन्छ। मनुष्यले मनुष्यको रक्षा गर्न सक्दैन। शिव बाबाले सबै बच्चाहरूलाई वर्षा दिनुहुन्छ। उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, अनि सद्गुरु पनि हुनुहुन्छ, वकिल बेरिस्टर नि। ल कसले मिलाउने? बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। यो त अहिलेसम्म बाबाले सधैँ मुरलीमा भन्नुहुन्थ्यो। भन्नु त विदुर भाइजी, बाबा वकिल हो कि होइन होला? हाम्रो मुद्दा कसले लड्ने? बाबाले भन्नुहुन्छ बाबा त वकिल बेरिस्टर पनि हुनुहुन्छ, किनकि धर्मराजको सजायबाट छुटाउनुहुन्छ नि। हाम्रो वकिल त को?
फ्यामिली डक्टर भने जस्तै हाम्रो त फ्यामिली वकिल पनि हुनुहुँदो रहेछ है। बाबाले भन्नुभयो हाम्रो त बाबा वकिल हुनुहुन्छ, हामीले गरेको सबै पापहरूलाई कम गर्न सिकाउनुहुन्छ। वकिलहरूको लक्ष्य के हुन्छ? जसरी हुन्छ उनीहरूको पाप कम गर्ने, उनीहरूलाई सजायबाट मुक्त गर्ने हुन्छ नि। त्यसैले बाबाले पनि त हामीलाई जीवनभरि के मेहनत गर्नुहुन्छ? सङ्गम युगभरि हामीलाई पापबाट मुक्ति दिलाउनको लागि मेहनत गर्नुहुन्छ। त्यसैले बाबा हाम्रो को पनि वकिल बेरेस्टर पनि हुनुहुन्छ, किनकि धर्मराजको सजायबाट छुटाउनुहुन्छ। सतयुगमा कोही पनि जेलमा जाँदैन, बाबाले सबैलाई जेलबाट छुटाउनुहुन्छ। बच्चाहरूका सबै सर्वश्रेष्ठ मनोकामनाहरू पुरा हुन्छन्। कस्ता मनोकामना बाबाले पुरा गर्नुहुन्छ? पतित मनोकामना रावणले पुरा गर्छ, सर्वश्रेष्ठ मनोकामनाहरू बाबाले पुरा गर्नुहुन्छ। रावणद्वारा अशुद्ध कामना पुरा हुन्छ। सङ्गमयुगको वरदान हो, जे सोच्यो त्यो मिल्छ भन्छ नि। मन चिन्ते रुख मुनि बसे गरे जे चिताए त्यो पुग्यो अरे भन्छ नि। राम्रो सोचे पनि यहाँ पुग्छ, किनकि भगवान् यहीँ हुनुहुन्छ। नराम्रो सोचे पनि पुग्छ, किनकि 63 जन्मको बेस्ट फ्रेन्डको हो रावण हो, त्यसले पनि मरिहत्ते गरे हाम्रो रहरहरू पुरा। त्यसले बाबाको बच्चाले नराम्रो सोचाइ मनमा दोहोऱ्याइराख्न हुँदैन, त्यो पनि पुग्छ। यसैले बाबाले भन्नुभयो, बाबाले बच्चाहरूका सबै सर्वश्रेष्ठ मनोकामनाहरू पुरा गर्नुहुन्छ। रावणले कस्ता मनोकामना पुरा गर्छ? अशुद्ध कामना पुरा हुन्छ रावणद्वारा। बाबाद्वारा शुद्ध कामना पुरा हुन्छ। कति गहिरो कुरा छ। अस्ति आइतबारको मुरलीमा भन्नुभयो, तिमीले त सोचे पनि मैले सुन्छु है। हामीले त सोचे पनि बाबालाई थाहा हुन्छ। नराम्रो सोच्न हुँदैछ त। जसरी बच्चाले बुवा आमाको अगाडि नराम्रा कुरा बोल्दैनन्, नराम्रा काम गर्दैनन्, बुवा आमालाई सम्मान गर्छन्, हामीले दिलबाट बाबालाई सम्मान गरेको हो भने दिलमा मनमा नराम्रा कुराहरू सोच्नै हुँदैन। हामीले सोचे कि बाबाले सुन्ने भएपछि हामीलाई लाज लाग्न पर्छ कि पर्दैन? पर्छ नि। यसैले बाबाले भन्नुभयो, शुद्ध कामना कसले पुरा गरिदिनुहुन्छ? बाबाले। शुद्ध कामना पुरा हुनाले सदा सुखी बन्छौ। अशुद्ध कामना हो पतित विकारी बन्ने। बाबाले सबभन्दा मन नपर्ने के हो? अशुद्ध विकारी बन्ने। पावन रहनेलाई ब्रह्मचारी भनिन्छ। तिमी पनि पवित्र रहनु छ। आज बाबाको के आदेश छ? कुमार कुमारी भएको कारणले, विधवा भएको कारणले, कुनै कारणवश शरीर पवित्र भए पनि मनले विकारका कुरा सोच्यो भने के भयो? त्यो पनि विकारी भयो। भगवानले त मनको सङ्कल्प पनि थाहा पाउनुहुन्छ नि। यसैले बाबाले भन्नुहुन्छ, तिमी पनि पवित्र रहनु छ। पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु छ। पतितबाट पावन एक बाबाले नै बनाउनुहुन्छ। साधु सन्त आदिले त विकारबाट जन्म लिन्छन्। देवताहरूको लागि यस्तो कहाँ भनिन्छ र? त्यहाँ त विकार हुँदैन। त्यो हो नै पावन दुनियाँ। लक्ष्मी नारायण सम्पूर्ण निर्विकारी थिए। भारत पवित्र थियो। यो अहिले तिमीले बुझेका छौ। जसको घरमा जाँदा त पवित्र बस्नुपर्छ, नुहाएर चोखो लुगा लगाएर जानुपर्छ भने उहाँहरूको घरमा सधैँ कस्तो हुन्थ्यो होला? देवी देवताको मन्दिरमा हामी कति शुद्ध भएर जान्छौँ नि। बाबाले पनि त्यस्तो दुनियाँ जहाँ सधैँ हामी शुद्ध रहन्छौँ। यो अहिले तिमीले बुझेका छौ। सतयुगमा पवित्रता थियो, त्यसैले शान्ति सम्पत्ति सुख सबै थियो। सङ्गम युगमा पनि हामीले मेहनत गरेर अखण्ड पवित्रताको व्रत बस्यो भने बाबाले ग्यारेन्टी गर्नुहुन्छ। 21 जन्म सुख शान्ति पवित्रता भनेको सतयुगमा 8 जन्म, त्रेतामा 12 जन्म। भगवानलाई हिसाब गर्न नआएर 21 जन्म भन्नुभयो त होइन। सङ्गम युगमा हामीले बाबाको बनेपछि बाबाले भने जस्तै सम्पूर्ण पवित्रतामा मेहनत गर्छौँ र बन्छौँ भने यो एक जन्ममा पनि हामीलाई सुख शान्ति र सम्पत्ति सधैँ भरपुर हुन्छ। बाबाको बच्चाहरू होम शान्तिमा आएपछि गरिब भएको, कङ्गाल भएको कहीँ सुनेका त? पहिला 3-4 दिनमा नुहाउनेहरू अहिले हामी दिनमै 3-4 पटक नुहाउँछौँ कहिलेकाहीँ है। त्यही भएर मान्छेहरूले धनी मान्छे जाने भन्नुहुन्छ, किनकि यहाँ आएपछि हामीलाई बाबाले नुहाउन सिकाउनुहुन्छ। शरीरलाई पनि शुद्ध, मनलाई पनि शुद्ध, सबै कुराको शुद्धता स्वच्छता सिकाउनुहुन्छ, जसले गर्दा अरूले हेर्दा राम्रो देखिन्छ। अब हामीले नराम्रा कुराहरू खान छोड्छौँ, हाम्रो त पैसा कति बाबाले बचाइदिनुहुन्छ नि। कतिले भन्छ होम शान्तिमा कति दिने भन्नुहुन्छ।
तर हिसाब गर्यो भने बाबाको बनेपछि हाम्रो कति कुरा खर्च बचेको हुन्छ नि। हाम्रो लसुन प्याज माछा मासु जाँड रक्सी चुरोट बिडी होटल बोतल सबैको त बचाइदिनु भयो बाबाले। त्यो सबैको हिसाब गर्यो भने अब बाबाको यज्ञमा हामीले महिनाभरिमा कति लगायौँ त? बाबाले हामीलाई कति बचाइदिनुहुन्छ। फेरि पनि कतिले त्यो सबै बिर्सेर गुण बिर्सेर 150 सेवा गर्दाखेरि पनि हात कमाइराख्नुहुन्छ। त्यो पनि आफ्नो आफ्नो भाग्य हो। कुण्ड पुण्ड पानी मुण्ड मुण्ड बुद्धि हो। यसैले बाबाले के भन्नुहुन्छ, पवित्र दुनियाँको मालिक बन्नु छ भने के नै बन्नुपर्छ? पवित्र बन्नुपर्छ। सतयुगमा पवित्रता थियो, त्यसैले शान्ति सम्पत्ति थियो, सबै सुखी थिए। रावण राज्य सुरु भएपछि गिर्दै आएका हौँ। अहिले त कुनै कामकै रहेन। गिर्दा गिर्दा अब त कुनै कामको रहेन, एकदम कौडी जस्तै बन्यौ। अब फेरि बाबाद्वारा कौडीबाट के बनाउँदै हुनुहुन्छ बाबाले? हिरा जस्तै बन्छौ। प्राकृतिक नियम पनि कोइलाकै खानीमा के बन्छ? हिरा मिल्छ। बाबाले भन्नु हामी पनि काम नलाग्ने भएको थियो, बाबाले आएर हिरा बनाउँदै हुनुहुन्छ। यो खण्ड सतयुग हुँदा हिरा जस्तै थियो, अब त कौडी जस्तो पनि छैन। आफ्नो धर्मको बारेमा नै कसैलाई थाहा छैन, पापै गरिरहन्छन्। त्यहाँ त पापको नामै हुँदैन। बाबाले प्यारका कुरा सिकाउनुहुन्छ। अरूले विकारलाई नै प्यार सम्झेर पापै गरिरहन्छन्। पाप पनि होइन, बाबाले विकारलाई त महापाप भन्नुहुन्छ। त्यसैले बाबाले भन्नुभयो त्यति पुण्य आत्माहरू अहिले आएर पापी बन्यो। तिमी देवी देवता धर्मका हौ, देवताहरूका धेरै चित्र छन्। अरू धर्महरूमा देखेका छौ एउटै चित्र हुन्छ। भक्ति मार्गमा देवी देवताका कति चित्र हुन्छन्। अरू धर्मको त सबैको एउटै चित्र हुन्छ। क्रिस्चियनहरूको पासमा एउटै क्राइस्टको चित्र हुन्छ, बौद्धहरूको पासमा एउटै बुद्धको चित्र हुन्छ। क्रिस्चियनले क्राइस्टलाई नै याद गर्छन्। उनलाई के भन्दो रहेछ? प्रश्नमा के थियो आज? के भन्दो रहेछ? क्रिस्चियनहरूको नन्स भनिन्छ। नन्स मतलब एक क्राइस्ट दोस्रो न कोही। त्यसैले भनिन्छ नन बट क्राइस्ट ब्रह्मचारी रहन्छन्। तिमी पनि नन्स हौ। तिमी आफ्नो गृहस्थ व्यवहारमा रहेर नन्स भन्छौ। आश्रम बस्ने मात्रै नन्स हो त होइन। गृहस्थ व्यवहारमा रहेर जसले अखण्ड पवित्रताको पालना गर्यो ऊ पनि नन्स हो। एउटै बाबालाई याद गर्छौ, नन बट वान। एक शिव बाबा दोस्रो ना कोही। उनीहरूको बुद्धिमा फेरि पनि दुई याद आउँछ। क्राइस्टको लागि पनि सम्झिन्छन् उनी गड अर्थात् परमात्माका बच्चा थिए, तर उनलाई गडको ज्ञान त थिएन। तिमी बच्चाहरूलाई ज्ञान छ। बाबाले भन्नुभयो जिसस क्राइस्टलाई भगवानको बारेमा स्पष्ट पहिचान त थिएन। हामीलाई त बाबाले आएर परिचय दिनुभएको छ। सारा दुनियाँमा यस्तो कोही छैन जसलाई परमात्माको ज्ञान होस्। परमात्मा कहाँ रहनुहुन्छ, कहिले आउनुहुन्छ, उहाँको के पाठ चल्छ, यो कसैले जानेको छैन। भगवानलाई जानी जाननहार सम्झिन्छन्। उहाँले हाम्रो दिलको कुरालाई जान्नुहुन्छ। बाबाले के भन्नुहुन्छ? बाबाले भन्नुहुन्छ मैले जान्दिनँ, मलाई के जरुरी छ र बसेर हरेकको दिलको कुरालाई जान्ने। डाक्टरले सबै बिरामीको घरमा गएर के खान्छ के गर्छ हेर्न पर्छ त? सधैँ पर्दैन। बिरामी भएर हस्पिटलमा आएको दिनमा डाक्टरले के गर्नुहुन्छ? डाक्टरले पनि आफै भन्नुहुन्छ त पहिला के भन्नुहुन्छ? हामीलाई नै सोध्नुहुन्छ नि तपाईँले के भएको छ। डाक्टर त्यत्रो पढ्ने अनि सोध्न चाहिँ कसलाई सोध्ने? फेरि डाक्टर जान्ने कि बिरामी जान्ने? बिरामीले नभनेसम्म त डाक्टरलाई केही नै थाहा नहुने। अब हामी चुप्प लागेर तपाईँ पढेको मान्छे तपाईँलाई थाहा होला नि, मलाई के थाहा भन्छौँ त? हामीले भन्दैनौँ नि डाक्टर साहब यस्तो यस्तो भएको छ भने। फेरि उहाँले के सोध्नु? हिजो के खानुभयो त्यो सोध्नु। हिजोको कुरा त थाहा छैन है, त्यत्रो पैसा तिरेर गए सबै आफैले भन्नुपर्छ। बाबाले पनि त्यही भन्नुहुन्छ। बाबालाई के आवश्यक छ? हामीलाई रोगमुक्त हुन छ, हामीलाई सुख चाहिएको छ भने मेहनत पनि हामीले गर्नुपर्छ। अनि हामीले आफ्नो कुरा पनि बाबाले नसुनाउने, सबै बाबालाई थाहा छ बाबाले गरिदिनुहुन्छ भनेर भन्यो भने त त्यस्तो अल्छी त हुनु भएन नि। त्यसैले बाबाले पनि के भने मलाई के आवश्यक छ र सबैको मनमा बसेर के सोध्छन् भनेर पढेर बस्नलाई। म त आएको हुँ नै पतिथहरूलाई पावन बनाउन।
यदि कोही पवित्र रहँदैन झुटो बोल्छ। कसैले ढाँट्नुहुन्छ पवित्र छु भनेर, तर बाबाले देख्नुहुन्छ के छैन, पवित्र छैन, झुटो बोल्छ भने बेफाइदा कसलाई हुन्छ, नोक्सान आफैलाई हुन्छ। भनिएको पनि छ नि, देवताहरूको सभामा असुर गएर बस्थ्यो, त्यहाँ अमृत बाँडिन्थ्यो। हजुरले विष्णु पुराणमा हेर्नुभएको छ नि, विष्णुले मोहिनी रूप धारण गरेर देवताहरूले अमृत खुवाउँदै गर्दा को गएर बस्यो, राहु र केतु। तिनीहरू गएर लुकेर देवताकै रूप धारेर बसेको हुन्छ। ठ्याक्क अमृत खुवाइसक्दा थाहा पाउनुहुन्छ त गला काटिदिएको कथा सुनाउँछ नि। त्यसैले बाबाले भन्नुहुन्छ यहाँ पनि देवताहरूको सभामा असुर गएर अमृत बाँडिन्थ्यो। कोही विकारमा गएर फेरि आएर लुकेर बस्छ भने ल आफ्नो नारायण आफै गर्नुपर्छ। कोही विकारमा गएर फेरि आएर लुकेर बस्छ भने ऊ असुर भए नि। आफैले आफ्नो पद भ्रष्ट गरिदिन्छन्। हरेकले आफ्नो पुरुषार्थ गर्नु छ, नत्र आफ्नै सत्यानाश गर्छ। धेरै यस्ता छन्, बाबाको बच्चाहरू धेरैलाई अखण्ड पवित्र बस्नलाई सम्भव जस्तै लाग्दैन। बाबाले पनि धेरै यस्ता छन् जो लुकेर बस्छन्, भन्छन् हामी विकारमा कहाँ जान्छौँ र, तर विकारमा गइरहन्छन्। यसको मतलब आफूलाई ठग्छन्। को होला है त्यस्तो? आफ्नै सत्यानाश गर्छन्। परमपिता परमात्मा जसको राइट ह्यान्ड धर्मराज हो, उनको अगाडि झुटो बोले भने त स्वयं नै दण्डको भागी बन्छन्। धेरै सेन्टरहरूमा पनि यस्ता छन्। मधुबन जाँदा मात्रै ढाँट्ने होइन, आश्रममै पनि कतिले ढाँट्नुहुन्छ भन्नुहुन्छ बाबाले। हामीलाई ढाँटे पनि धर्मराजपुरीको खाता त कोसँग छ, ढाँट्न हुँदैन। धेरै सेन्टरहरूमा पनि यस्ता छन्। बाबा जब पहिलोपटक दिल्लीमा गएका थिए, एकजना दिनौँ आउँथ्यो तर विकारमा गइरहन्थ्यो। सोधिन्थ्यो पवित्र रहन सक्दैनौ भने किन आउँछौ? ब्रह्मा बाबाको पालामा ब्रह्मा बाबा कहाँ जाँदा अरे, दिल्लीमा जाँदा एकजना पवित्र चाहिँ बस्नुहुन्थेन, तर क्लासमा आइराख्नुहुन्थ्यो। कि कति स्ट्रिक्ट रहेछ है, पवित्र बस्न सक्दैनौ भने किन आउँछौ भनेर बाबाले भन्नुभएछ। अब के भन्नुभयो होला त्यो बिचरा क्लासमा आउनेले के भन्नुभयो होला? सोधिन्थ्यो पवित्र रहन सक्दैनौ भने किन आउँथ्यो? के भन्नुभयो होला? भन्थ्यो आइन भने निर्विकारी कसरी बन्न सक्छु त? अन्त त विकारकै दुनियाँ छ, उता गए त त्यहीँ फँसिहाल्छ। कमसेकम यहाँ आयो भने त दिनदिनै बाबाले ठोकिराखेपछि ठाकुर बन्न मेहनत गर्दै गर्दा त सक्छु नि भनेर आएको भन्नुहुन्थ्यो। पवित्रता राम्रो त लाग्छ तर रहनै सक्दिनँ। के भन्नुहुँदो रहेछ? बाबा पवित्रता त राम्रो लाग्छ तर रहनै सक्दिनँ, आखिरमा त अवश्य सुध्रिन्छु, आइन भने त बेडा डुब्छ। म आउँदा आउँदै मलाई यति त विश्वास, मलाई पवित्रता राम्रो लाग्छ तर पवित्र रहन सक्दिनँ, आउँदै गरेँ भने त अन्त्यसम्म त म पवित्र बन्छु, आइन भने त मेरो जीवनरूपी डुङ्गा नै डुब्छ। अरू कुनै मार्ग नै छैन, त्यसैले मलाई यहाँ आउनु पर्छ। अन्त गएर पवित्रताको लागि यति धेरै दिनदिनै ठोक्ने त कोही हुँदैन। बस्न त गुरुहरू आफू पवित्र बस्छन् तर आउनेलाई भन्नै सक्दैनन्। अब ब्रह्म बाबाले जस्तो हामीले पनि यहाँ अहिले भन्ने हो भने क्लासमा त कतिजना भित्र कतिजना बाहिर हुन्थ्यो होला है। त्यसैले भन्नुहुन्थ्यो अरू कुनै मार्ग नै छैन, त्यसैले मलाई यहाँ आउनुपर्छ। बाबाले सम्झाउनुहुन्छ त्यसरी विकारमा जाने अनि फेरि क्लासमा आउने गऱ्यो भने के हुँदो रहेछ। बाबाले सम्झाउनुहुन्छ तिमीले वायुमण्डल बिगाड्छौ, कहाँसम्म यसरी आइरहन्छौ। जो पावन बन्छन् उनलाई पतितसँग मानव घृणा आउँछ। आफूले कत्रो मेहनत गरे पवित्र बसेको हुन्छ, अब पवित्रताको कुरा त को छ छैन त खासै थाहा हुँदैन। अब हामीले थाहा पाउने भने बाबाले त पवित्रताको कुरा नि थाहा पाउनुहुन्छ। हामीले चाहिँ अब कति समयदेखि हामी ब्याज लगाएको छ, बाबाकोमा आएको छ। अब कोही लसुन प्याज खाने नजिक आएर बस्यो भने कस्तो औडा हुन्छ है। त्यो चाहिँ नजिक नआए पनि हुन्थ्यो, अलिक परै बसे हुन्थ्यो जस्तो लाग्छ नि। त्यस्तै बाबालाई चाहिँ हामीलाई जसरी लसुन प्याज गनाउँछ, बाबालाई के गनाउँदो रहेछ?
विकार गनाउने रहेछ। उनलाई पतितसँग मानव घृणा आउँछ। भन्छन् बाबा यिनको हातले बनाएको खाना पनि मन लाग्दैन। आफू पवित्र छ भने अपवित्रले बनाएको खाना पनि मन लाग्दैन। बाबाले युक्ति पनि बताउनुहुन्छ, खानपानको खिटपिट हुन्छ। यस्तो होइन नोकरी नै छोडिदिनु छ। अब कतिले त सर्भिस गर्नुहुन्छ, आफू ठुलो पदमा हुन्छ, अरूले ल्याएर पकाएको दिनुहुन्छ, खान पर्छ। अथवा आफू सानो पोस्टमा हुन्छ, सबैजना मेसमा बसेर पार्टीमा ठुलोसँग खान पर्छ। अब बाबाको बच्चा त पवित्र छ, खानपान शुद्ध छ, त्यहाँ गएर खान मन लाग्छ त? खान मन लाग्दैन। अब हाकिम साहबले खाऊ भनेपछि नखान पनि मिल्दैन। खाए बाबाको मर्यादा टुट्छ, नखाए जागिर छुट्छ। के गर्ने होला त्यस्तो बेलामा? यस्तो त होइन नोकरी नै छोडिदिनु छ। फेरि युक्तिसँग चलाउनु पर्ने हुन्छ। कसैलाई सम्झायो भने रिसाउँछन्। पवित्र कसरी रहन सकिन्छ? दुनियाँमा त पवित्रता भनेको त कर्तव्य सम्झिनुहुन्छ नि। अपवित्र भिखारी बुवा आमाको कर्तव्य कहिले पुरा हुन्छ? छोराछोरीको बिहे गरेपछि। पवित्रलाई अपवित्र बनाएपछि कर्तव्य पुरा हुने दुनियाँमा बसेका छौँ। अनि बाबाले भन्नुभयो पवित्रताको कुरा गऱ्यो भने त रिसाउँछन्। के भन्छन्? पवित्र कसरी रहन सकिन्छ? यो त कहिल्यै सुनेकै छैन। गृहस्थमा बसेर पवित्र बस्ने कुरा त कहिल्यै कसैले सुनेको थिए त थिएन। सन्यासी त रहन सक्दैनन्। सन्यासी त अहिले कतिजना जेलमा हुनुहुन्छ नि त्यही कुराले। अब घरबार छोडेर गएपछि मात्रै पवित्र रहन सक्छन्। तर यो कसैलाई थाहा छैन। यहाँ पतित पावन परमपिता परमात्माले पढाउनुहुन्छ। बाबाले हामीलाई बच्चालाई चक्लेट दिएर बुवा आमाले फकाए जस्तै कसरी फकाउनुहुन्छ? तिमीले एक जन्म मैले भनेको मान, म तिमीलाई 21 जन्म सुख शान्ति सम्पत्ति सबैले भरपुर गर्छु। 21 जन्म सुख शान्ति भयो भने सारा कल्पना तिमीलाई सधैँ सुख हुन्छ। तिमी एक जन्म पवित्र बस, तिमीलाई म सबै दुःखबाट मुक्ति दिन्छु। कति हामीलाई लोभ देखाउनुहुन्छ नि। लोभ देखाउँदा सँगसँगै तागत पनि दिनुहुन्छ, जसले गर्दा हामीलाई अखण्ड पवित्र रहन सम्भव हुन्छ। अब यो कुरा त बाहिरबाट हेर्नेलाई त केही पनि थाहा हुँदैन। उनीहरूलाई थाहा नै छैन यहाँ पतित पावन परमपिता परमात्माले पढाउनुहुन्छ। मान्दैनन्, त्यसैले विरोध गर्छन्। घरमा बसेर कहाँ पवित्रता सम्भव हुन्छ भनेर भगवानले भन्नुभएको कुरा हो भनेर बुझ्दैनन् त विरोध गर्छन्। शिव बाबा ब्रह्मा तनमा आउनुहुन्छ, यो कुनै शास्त्रमा देखाऊ। उहाँले प्रमाण खोज्नुहुन्छ। ब्रह्मा बाबाको शरीरमा शिव बाबा आउनुहुन्छ भनेर कहाँ लेखिएको छ, ल देखाऊ त भन्नुहुन्छ। यो त गीतामा लेखिएको छ, म साधारण वृद्ध तनमा आउँछु। उनले आफ्नो जन्मको विषयमा जानेकै छैनन्। यो त लेखिएको छ। फेरि तपाईँले कसरी भन्नुहुन्छ परमात्मा मनुष्य तनमा आउनुहुन्छ? पतित तनमा आएर नै मार्ग बताउनुहुन्छ नि। पहिला पनि आउनुभएको थियो र भन्नुभएको थियो। के भन्नुभएको थियो बाबाले? पहिला कल्प पहिला आएर पनि म एकलाई याद गर। उहाँ कहाँ रहनुहुन्छ? शिव बाबा परमधाममा रहनुहुन्छ। भन्नुहुन्छ म एकलाई याद गर। कृष्णको शरीर त मूलवतनमा आउँदैन। जसले भन्छन् म एकलाई याद गर, एक परमपिता परमात्मा नै साधारण तनमा प्रवेश गरेर तिमी बच्चाहरूलाई भन्नुहुन्छ। के भन्नुहुन्छ बाबाले? म एकलाई याद गर्यौ भने यस योग अग्निबाट तिम्रो पाप काटिन्छ। बाबाले नि आँखा लगाउनुहुन्छ नि है। कतिले त्यस्तै हो। तपाईँको बाबा पनि अलिक स्वार्थी नै लाग्यो मलाई। मैले भनेकै मान, मलाई मात्रै याद गर, मलाई नै संसार बनाऊ, दोस्रो कसैका बारेमा सोच्दै नसोच। तपाईँको बाबा पनि अलिक है। बाबाले भन्नु अब तिमीले मनबाट पनि दोस्रो कसैलाई सोच्यौ भने ममा त बुद्धि लाग्दैन। अब हामीले बाबाले भनेको मान्दा फाइदा कसलाई छ त? हामीले एकै बाबाले आफ्नो संसार बनायौँ भने, बाबालाई दिलमा राख्यौँ भने हाम्रो दिललाई आराम मिल्छ। 63 जन्मसम्म भगवानलाई दिललाई आराम देऊ, शान्ति देऊ भनेर बोलाए नि। यसैले बाबाले भन्नुहुन्छ म एकलाई याद गर्यौ भने यस योग अग्निबाट तिम्रो पाप काटिन्छ। त्यसैले त मलाई पतित पावन भन्छन्। पतितबाट पावन अवश्य पनि आत्माहरूलाई नै गर्नुहुन्छ नि। पतित पनि आत्मा नै बन्छ। बाबा भन्नुहुन्छ तिमी पवित्र आत्मा 16 कला सम्पूर्ण थियौ, अहिले कला नै छैन। बिल्कुलै पतित बनेका छौ। म कल्प कल्प आएर तिमीलाई सम्झाउँछु।
तिमी जो काम चितामाथि बसेर पतित बन्छौ, फेरि ज्ञान चितामा बसाएर तिमीलाई पावन बनाउँछौ। यहाँ पवित्र प्रवृत्ति मार्ग थियो, अहिले अपवित्र प्रवृत्ति मार्ग छ। कसैलाई पनि के छैन, चयन छैन। अब बाबा भन्नुहुन्छ दुवै ज्ञान चितामा बस। श्रीमान श्रीमती नै के गर, ज्ञान चितामा बस, पवित्र बस। हर आत्मालाई आफ्नो कर्म अनुसार शरीर मिल्छ। यस्तो होइन अर्को जन्ममा उनै पति पत्नी आपसमा मिल्छन्। ब्रह्मा बाबा अब सतयुगमा पहिलो जन्ममा, अहिले ब्रह्मा बाबाको श्रीमतीको नाम यशोदा थियो। सतयुगमा यशोदामा नै ब्रह्मा बाबाको श्रीमती बन्नुहुन्छ त होइन नि। अब त्यहाँ त को बन्नुहुन्छ श्रीमती, मम्मा राधा बन्नुहुन्छ नि। यसैले बाबाले भन्नुहुन्छ हरेक आत्मालाई श्रीमानले गरेर श्रीमानलाई नै मिल्छ, श्रीमतीले गरेर श्रीमतीलाई नै मिल्छ। अर्को जन्ममा त्यही श्रीमान, त्यही श्रीमती, त्यही परिवारको सदस्य मिल्नेवाला छैन। त्यसले आफ्नो भाग्य बनाउने कसले नै मेहनत गर्नुपर्छ, आफैले मेहनत गर्नुपर्छ। बाबाले भन्नुभयो हर आत्मालाई आफ्नो कर्म अनुसार शरीर मिल्छ। यस्तो होइन अर्को जन्ममा उनै पति पत्नी आपसमा मिल्छन्। यति रेस गर्न सक्दैनन्। यो त पढाइको कुरा हो नि। अज्ञान कालमा हुन सक्छ आपसमा धेरै प्रेम छ भने उनको मनोकामना पुरा हुन्छ। कति जन्मसँग सँगै हुन्छ अरे श्रीमान श्रीमती। बाबाले भन्नु प्यार भयो, कर्मिक एकाउन्ट भयो भने हुन सक्छ अर्को जन्ममा पनि मिल्न सक्छ। होइन भने त बाबाले भन्नु आफ्नो कर्म अनुसार मिल्छ सबैलाई। यो त पढाइको कुरा हो। पढाइमा त श्रीमान जतिकै श्रीमती जान्ने हुनपर्छ भन्ने पनि भएन। त्यसैले बाबाले भन्नुहुन्छ त्यो त हो पतित विकारी मार्ग। पतिको पछाडि पत्नी चितामाथि पनि बस्छन्। पहिला त सती जाने प्रथा थियो नि। अर्को जन्ममा पनि गएर उनैसँग मिल्छन्, तर अर्को जन्ममा उनलाई कहाँ थाहा हुन्छ। पतिसँगै सती गयो भने अर्को जन्ममा पनि उसैको श्रीमती बन्न पाइन्छ भन्ने मान्यताले जबरजस्ती त्यति बेला त समाजले जबरजस्ती गर्थ्यो। अब उनीहरूलाई के थाहा कि अब अर्को जन्ममा गएर बने कि बनेन। तिमी पनि बाबाको साथमा ज्ञान चितामा चढ्छौ। यो फोहोरी शरीर छोडेर जान्छौ। तिमीलाई यो अहिले थाहा छ। सती जानेहरूलाई अर्को जन्ममा मिल्छ कि मिल्दैन थाहा छैन। बाँकी हामीलाई के थाहा छ, अहिले हामीले बाबाले दिएको ज्ञान चितामा चढ्यो भने अर्को जन्म 21 जन्म हामीलाई सुख शान्ति आनन्द मिल्छ, यो थाहा छ। उनलाई त यो याद रहँदैन हामी अघिल्लो जन्ममा यस्तै साथी थियौँ। तिमीलाई पनि पछि यहाँको कुरा त्यहाँ याद रहँदैन। अहिले तिम्रो बुद्धिमा लक्ष्य उद्देश्य छ। मम्मा बाबा नै के बन्नुहुन्छ, लक्ष्मी नारायण बन्नुहुन्छ। विष्णु हुन् देवता। प्रजापिता ब्रह्मालाई देवता भन्न सकिँदैन। ब्रह्मा सो देवता बन्छन्, ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा कसरी बन्छन् यो अहिले तिमीले बुझेका छौ, अहिले तिमीले जानेका छौ। चयन केवल कहाँ हुन्छ, स्वर्गमा नै हुन्छ। कोही मर्यो भने भन्छन् नि कहाँ गयो, स्वर्ग गयो अर्थात् चयनमा गयो। बेचैनीमा पतित रहन्छन्। बाबा फेरि पनि भन्नुहुन्छ के भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। ज्योति जगालो होगा दूर अंधेरा। शिव का कर लो ध्यान आ रहा पावन पुण्य सवेरा।
बाबा फेरि पनि भन्नुहुन्छ, आफूले आत्मा सम्झेर बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। बाँकी छ विस्तारमा बुझ्नुपर्ने कुरा। बाबा ज्ञानका सागर हुनुहुन्छ, त्यसैले तिमीहरूलाई पनि आफू जस्तै ज्ञानको सागर बनाउनुहुन्छ। बाबाको यादद्वारा तिमी सतो प्रधान बन्छौ। यो आत्माहरूको रेस हो, जसले धेरै याद गर्छ ऊ चाँडो बन्छ। सुख, शान्ति, आनन्दको अनुभूति छिट्टो गर्न मन लाग्छ भने के धेरै गर्नुपर्छ? बाबाको याद पनि धेरै गर्नुपर्छ। बाबालाई साथी बनाइराख्नुपर्छ। यो हो योग र पढाइको रेस। विद्यालयमा पनि रेस हुन्छ नि, धेरै विद्यार्थी हुन्छन्, उनीहरूमध्ये जो नम्बर 1 निस्किन्छ उसलाई छात्रवृत्ति मिल्छ। एउटै पढाइ लाखौँ करोडौँ आत्माहरूको लागि हुन्छ भने त्यति विद्यालय पनि त हुन्छन्। अब तिमीले यो पढाइ पढ्नु छ, सबैलाई मार्ग बताउनु छ। अन्धाको के बन? लट्ठी बन। घर घरमा सन्देश पुर्याउनु छ। सबैलाई शिव बाबा आएको कुरा घर घरमा सुनाउनु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ 1 नम्बरमा। अब अशुद्ध कामनाहरूको त्याग गरेर, अब अशुद्ध कामनाहरूको त्याग गरेर शुद्ध कामना राख्नु छ। अशुद्ध कामना कसले पुर्याइदिँदो रहेछ? रावणले। श्रेष्ठ कामना बाबाले पुर्याउनुहुन्छ। त्यसैले बाबाले भन्नुभयो अब अशुद्ध कामनाहरूको त्याग गरेर शुद्ध कामना राख्नु छ। सबैभन्दा शुद्ध कामना हो के हो? सबैभन्दा शुद्ध कामना हो पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु। पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु डर छ। कुनै पनि गल्तीलाई लुकाएर कसलाई ठग्नु हुँदैन। कुनै पनि गल्तीलाई लुकाएर आफैलाई ठग्नु हुँदैन। बाबा आजदेखि हाम्रो को पनि बन्नुभयो? वकिल पनि बन्नुभयो। वकिललाई सबै कुरा भन्नुपर्छ है पर्दैन? बाबाले भन्नु कुनै पनि गल्तीलाई लुकाएर आफैलाई ठग्नु हुँदैन। धर्मराज बाबासँग सदा सच्चा रहनु छ। धर्मराज बाबासँग सदा सच्चा रहनु छ। अब शुद्ध कामनाहरूको त्याग गरेर शुद्ध कामना राख्नु छ। सबैभन्दा शुद्ध कामना हो पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु। कुनै पनि गल्तीलाई लुकाएर आफैलाई ठग्नु हुँदैन। धर्मराज बाबासँग सदा सच्चा रहनु छ। मनमा जे छ सबैलाई सुनाउने बाबालाई सुनाउनु पर्छ। 2 नम्बरमा छ ज्ञान चितामा बसेर। को ज्ञान चितामा बस भन्नुभएको बाबाले आज? दुवैजना ज्ञान चितामा बसेर। ज्ञान चितामा बसेर यस पढाइमा रेस गरेर यस पढाइमा रेस गरेर भविष्य नयाँ दुनियाँमा उच्च पद पाउनु छ। ज्ञान चितामा बसेर यस पढाइमा रेस गरेर भविष्य नयाँ दुनियाँमा उच्च पद पाउनु छ। रेस गर्ने केमा? पढाइमा। ऊभन्दा म पहिला जान्छु भनेर छिटो छिटो क्लासमा फर्स्ट आउने। बाबाले भन्नुभयो ढिलो ढिलो आयो भने त कतातिर जानुपर्छ अरे? फेरि त्रेताको अन्तिमतिर जानुपर्छ। त्यही भएर आज जे भइहाल्यो, भोलिदेखि के गर्ने? मिठी बच्चीभन्दा पहिले आएर बाबाको अगाडि हाजिर हुने। योग अग्निद्वारा विकर्मको खातालाई दग्ध गर्नु छ। ज्ञान चितामा बसेर यस पढाइमा रेस गरेर भविष्य नयाँ दुनियाँमा उच्च पद पाउनु छ। योग अग्निद्वारा विकर्मको खातालाई दग्ध गर्नु छ। आज बाबाको वरदान छ सत्यताको महानताद्वारा
सत्यताको महानताद्वारा सदा खुसीको झुलामा झुल्ने, के को झुलामा? खुसीको झुलामा झुल्ने अथोरिटी स्वरूप भव। सत्यताको महानताद्वारा सदा खुसीको झुलामा झुल्ने अथोरिटी स्वरूप भव। सत्यताको अथोरिटी स्वरूप बच्चाहरूको गायन छ। सस्तो बिठो नाच, सत्यको नाउँ हल्लिन्छ तर डुब्दैन। तिमीलाई पनि कसैले जतिसुकै हल्लाउने कोसिस गरे पनि तिमी सत्यताको महानताद्वारा अझै खुसीको झुलामा झुल्छ। सत्यताको नाउँ हल्लिन्छ तर डुब्दैन। हामीले जब बाबालाई आफ्नो संसार बनाउँछौँ, हामीले संसार मानेकाहरूले के गर्नुहुन्छ? हामीलाई हलचलमा ल्याउनुहुन्छ। शास्त्रमा पनि प्रहलादको दुश्मन को हुनुहुन्थ्यो? प्रहलादलाई दुःख दिने आफ्नै बुवा हुनुहुन्थ्यो। श्रीकृष्णलाई दुःख दिने आफ्नै मामा हुनुहुन्थ्यो। श्रीरामलाई दुःख दिने माया गर्ने आमा हुनुहुन्थ्यो। त्यसैले बाबाले भन्नुहुन्छ, जब हामी सत्यको नाउँमा बस्छौँ, हामीलाई हलचलमा ल्याउने हाम्रा आफन्तहरू नै हुनुहुन्छ। त्यसैले बाबाले भन्नुभयो, तिमीलाई पनि कसैले जतिसुकै हल्लाउने कोसिस गरे पनि तिमी सत्यताको महानताद्वारा अझै खुसीको झुलामा झुल्छौ। बाबाले कति मिठो उदाहरण दिनुहुन्छ। उनीहरूले तिमीलाई हल्लाउँदैनन्, झुलालाई हल्लाउँछन्। पिङमा बसेका बच्चाहरूलाई हल्लाइदिनु न भन्छन् नि, बोलाइ बोलाइ। त्यसैले बाबाले भन्नुभयो, हामी बाबाको बच्चाहरू पिङमा बसेको छौँ, बाबाको काखमा बसेका छौँ। आफन्तहरूले झुला हल्लाउने काम गर्नुहुन्छ। हामीलाई हल्लाएको होइन, हामीलाई सहयोग गरेको। यो हल्लाएको होइन, झुलाएको। सोचलाई थोरै चेन्ज गर्नु पर्यो। हल्लायो भनेर आत्तिन भएन। के गर्नु पर्यो? मेरो पिङ, मेरो झुला झुलाएको हो। त्यसैले तिमीले उनलाई धन्यवाद देऊ। झुला झुलाउनलाई त के दिनुपर्छ? धन्यवाद दिनुपर्छ। उनले हल्लाउन् अनि हामी कसको साथमा? हामी बाबाको साथमा झुलौँ है। यहाँ हाँसे जस्तो फेरि घरमा नै हाँस्नुपर्छ नि फेरि। यहाँ बाबाले पढाउनुहुन्छ थ्योरिकल, यहाँ प्र्याक्टिकल त फेरि घरमा सुरु हुन्छ नि। आज धेरै हल्लाउनेवाला हुनसक्छ। त्यही भएर बाबाले पहिल्यै के सोच? उनीहरूले झुला झुलाएको हो। म त बाबाको काखमा छु, सुरक्षित छु। उहाँले झुला झुलाउँदै हुनुहुन्छ त दिलबाट के भन्नु पर्यो? धन्यवाद भन्नु पर्यो। पहिला बाबालाई धन्यवाद भन्नु पर्यो, गाइड गर्नुभयो। अनि जसले झुला झुलाउनु भयो, मेहनत गर्नुभयो, उहाँलाई धन्यवाद भन्नु पर्यो कि बाबाको याद दिलाइदिनु भयो। स्लोगन छ, सर्वशक्तिको लाइट, सर्वशक्तिको लाइट सदा साथ रह्यो भने। सर्वशक्तिको लाइट सदा साथ रह्यो भने माया समीप आउन सक्दैन। उज्यालो हातमा छ भने अँध्यारो नजिक आउँदैन। सर्वशक्तिको लाइट सदा साथ रह्यो भने को नजिक आउँदैन? माया समीप आउन सक्दैन। हामीले बाबालाई बिर्सिन्छौँ अनि मायाले हामीलाई साथी बनाउँछ। त्यसैले बाबालाई साथी बनाइराख्यो भने माया टाढा नै भागिराख्छ। आज बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, बाबा आउनु भएको छ तिमीलाई यस पापको दुनियाँबाट निकालेर सुखको दुनियाँमा लैजान। बाबाद्वारा तिमीलाई सुख शान्तिका 2 सौगात मिल्छन्। ओम शान्ति। आजको सोमान म अतीन्द्रिय झुलामा, अतीन्द्रिय सुखको झुलामा झुलिरहने आत्मा हो। सबैलाई के गर्ने? झुलाउनेवालालाई धन्यवाद गर्ने, बाबाको गोदमा बसेर झुला झुल्ने। बाबालाई शुक्रिया गरौँ। यतिन्जेल बाबाले हामीलाई सुनाउनु भयो। अब गीतमा बाबालाई हामीले सारदेखि स्लोगनसम्म, आज त बिचमा मुरलीमा कति रमाइलो रमाइलो कुरा बाबाले हामीलाई सुनाउनु भयो पवित्रताको बारेमा। त्यो पनि बाबालाई सुनाउने। रक्षाबन्धन नजिक आउँदैछ। बाबाले हामीलाई पवित्रतामा स्ट्याम्प लगाउँदै हुनुहुन्छ। बाप दादालाई शुक्रिया गरौँ। ओम शान्ति।
मधुबन के इस चमन की तुम बहार हो, मधुबन के इस चमन की तुम बहार हो। मधुबन के इस चमन की तुम बहार हो, मधुबन के इस चमन की तुम बहार हो। महकोगे फूल बन के इस जहान में, महकोगे फूल बन के इस जहान में, चमकोगे चांद से अंधकार में, चमकोगे चांद से अंधकार में। तुम सृष्टि के श्रृंगार हो, तुम बहार हो, तुम सृष्टि के श्रृंगार हो, तुम बहार हो। मधुबन के चमन की तुम बहार हो, मधुबन के चमन की तुम बहार हो। प्रेम के अवतार हो, बहार हो, तुम प्रेम के अवतार हो, बहार हो। मधुबन के इस चमन की तुम बहार हो, मधुबन के इस चमन की तुम बहार हो। जहान के तुम नूर हो, प्रकाश फैलाओ, सबके दिलों की आस हो, दुख दर्द मिटाओ। जहान के तुम नूर हो, प्रकाश फैलाओ, सबके दिलों की आस हो, दुख दर्द मिटाओ। तुम बाबा के दुलार हो, तुम बहार हो, तुम बाबा के दुलार हो, तुम बहार